श्री सुखदेवजी महाराज। सुक भनेको संस्कृतमा सुगा। सुगा पहिले सुखदेव सुगाको रूप भएर आउनुभयो र पछि देव जोडिएर सुखदेव मनुष्यको जीवन आउनुभयो फेरि। र सुगाको जीवन चाहिँ कहिले पाउनु भयो त भन्दा एकपटक नारदजी पुग्नु भएछ कैलाश पर्वतमा। कैलाश पर्वतमा जानुभएको भोले बाबा त्यहीँ बसिराख्नु भएको रहेछ। माता पार्वतीलाई देख्नुभयो, दुईजना बीचमा यसो झगडा लगाइदिउँ भनेर आएको, दुईजना सँगै बसेका रहेछन्, होस् भनेर फर्किनु भएछ। हेर्नुहोस्, पति पत्नी बीच झगडा हुन्छ रे, तर बाहिरको व्यक्तिले आएर गरायो भने चाहिँ त्यहाँ नराम्रो हुन्छ नि। त्यो बुझ्न जरुरी छ अरे। नारदजीले सङ्कल्प लिएर जानुभयो, म जसरी दुईटा बीच झगडा गराएर छाड्छु भनेर। अब प्रेमको पराकाष्ठ भोले बाबाबाट सिक्नु रे। प्रेमको पराकाष्ठ, कसैले आफ्नी पत्नीलाई अति प्रेम गर्छ भने त्यो प्रेम सिक्ने भोले बाबाबाट सिक्नु रे। नत्र भने कोही मरेको लासलाई बोकेर पृथ्वी भ्रमण निस्केला त पत्नीलाई। कोही सुन्नु भएको छ आजसम्म यस्तो पति? ल भन्नु। मरेकी पत्नी यज्ञकुण्डमा हाम फालेर मरेकी पत्नीको लास बोकेर पृथ्वी भ्रमण निस्किनु भयो, यस्तो पति भोले बाबा। नाम पनि भोले, काम पनि भोले। क्षणै रुष्ट क्षणै तिष्ट, सबैभन्दा छिटो खुसी बनाउन सकिने पनि भोले बाबालाई, सबैभन्दा छिटो रुष्ट हुने पनि भोले बाबा नै हो। त्यही भएर यहाँ भोले बाबा समक्ष नारदजी पुग्नुभयो, तर दुईजना सँगै बसेको देखेपछि झगडा लगाउन सक्नु भएन, फर्किएर आउनुभयो। अर्को दिन जानुभयो, माता पार्वती बस्नु भएको छ, भोले बाबा हुनुहुन्न, यही मौका हो भनेर जानुभएछ। र माता पार्वतीलाई भन्नुभएछ कि भोले बाबा कहाँ हुनुहुन्छ? भोले बाबासँग मेरो पर्सनल कुरा छ, व्यक्तिगत कुरा। माता पार्वती भन्नुहुन्छ, हाम्रो त कहिले पनि व्यक्तिगत दुईजनामा त सब आदान प्रदान हुन्छ, उहाँले कुनै कुरा आजसम्म मलाई लुकाउनु भएकै छैन, अनि मैले पनि कुनै कुरा लुकाएकै छैन। हजुर मलाई भन्नुहोस् न, के छ त्यस्तो व्यक्तिगत कुरा भन्दा? होइन, म त भोले बाबालाई नै भन्ने हो। के थाहा हजुरलाई भन्नुभएको छ कि छैन? सुनाइदिउँला फेरि। अब माताजीलाई बडा खुल्दुली भयो, किनभने स्त्रीलाई कसैको अगाडि गएर एउटा इम्पोर्टेन्ट कुरा गर्नु थियो भनेर होस् गर्दिन ल भन्यो भने के हुन्छ? अब खुल्दुली भयो। कसरी हुन्छ त्यो कुरा मलाई भनिहाल भन्न थाल्नुभयो पार्वती माता। तब नारदजीले भन्नुभयो मौका यही हो भनेर। नारदजी भन्नुहुन्छ, माता त्यो भोले बाबाको गलामा लगाएको मुण्डमाला कसको रहेछ भन्नुभयो। माता पार्वतीलाई थाहा छैन। ओहो नारद, यो त मलाई पनि थाहा थिएन, त्यो मुण्डमाला कसको रहेछ? अब नारदजी भन्नुहुन्छ, देख्नुभयो त भोले बाबाले कति कुरा लुकाउनु हुँदो रहेछ, कहाँ सबै कुरा भन्नुहुन्छ त? किन अरे भने पुरुषको स्वभाव हुन्छ अरे, स्त्रीलाई सबै कुरा भन्नुहुन्न अरे, केही न केही चाहिँ लुकाउनुहुन्छ। अब भरे बुवाहरूको क्लास लाग्ने भयो। अब यो मैले भने होइन नि, यहाँ स्वभाव हुन्छ अरे। आज नारदजी भन्नुहुन्छ, पुरुषहरूले सबै कुरा स्त्रीलाई बताउँदैनन् रे, केही न केही चाहिँ मनमा राख्छन् रे। आज नारदजी भन्नुहुन्छ, कहाँ भन्नुभएको रहेछ त, देख्नुभयो? अब माता पार्वतीलाई क्रोध आयो, रिसाएर बस्नुभयो माता पार्वती। तब उता भोलेनाथ आइपुग्नुभयो भिक्षाटन गर्दै, देवी भन्दै आइपुग्नुभयो। सधैँ द्वारमा आरतीको थाली लिएर आउने माता आज हुनुहुन्न। भित्र पस्नुभयो, गएर हेर्नुहुन्छ, माता पार्वतीलाई खोज्दै खोज्दै जानुभयो। माता रिसाएर बस्नु भएको छ, गएर सोध्नुभयो, देवी सधैँ त आरतीको थाली लिएर आउँथ्यौ, आज के भयो तिमीलाई? भन्दा सधैँ ल्याउनु पर्ने मैले ठेक्का लिएको छ। अब स्त्रीले कुनै पनि प्रश्नको जवाब उल्टो दिन थाल्यो भने सम्झिनु रिसाएका छन्। अब फेरि सोध्नुहुन्छ, भोलेनाथ होइन आज गणेश कार्तिकी कता गएछन्? मैले सधैँ जिम्मा लिने गरेको छैन, हजुरले हेर्दा पनि हुन्छ, हजुरका पनि छोरा हुन्। अब भोले बाबाले बुझ्नुभएछ आज माताको मुड ठिक छैन, बडा क्रोधित हुनुहुन्छ। तब मनमा नै अन्तर्ध्यान गरेर हेर्दा त नारदजी आउनुभएको रहेछ। तब भन्नुभएछ,
के नारद आएका थिए यहाँ भन्दा हो नारद आएका थिए। अब मलाई बताउनुहोस् यो हजुरले गलामा धारण गरेको मुण्डमाला कसको? तब भोलेनाथ भन्नुहुन्छ देवी अहिले मलाई बडा भोक लागेको छ, बरु भोजन गरौँ पछि कुरा गरौँला। अब त झन् मातालाई शङ्का भयो, मलाई बताउनुहुन्छ कि बताउनुहुन्न, होइन भने त म भोजनै बनाउँदिनँ। अब भोलेनाथ भन्नुहुन्छ यति जिद्दी गर्छौ भने म बताउँछु, यो गलामा धारण गरेको मुण्डमाला तिम्रै शिर हो भनिदिनु भयो। अब माता पार्वती अचम्मित हुनुभयो, यो कसरी सम्भव भयो यस्तो भन्दा तिमीले जन्म लिँदै मर्दै गर्यौ, तब तिम्रो शिरको मुण्डलाई मुण्डमाला बनाएर मैले गलामा धारण गरेँ। तब पार्वती माता भन्नुहुन्छ यो कसरी भयो त? म चाहिँ जन्मिँदै मर्दै, तपाईँ चाहिँ जहिले जस्ताको तस्तै, कसरी सम्भव हुन्छ भन्दा भोलेनाथ भन्नुहुन्छ मैले अमर कथा सुनेको छु। तब माता पार्वतीले भन्नुभयो त्यसो भए मलाई पनि अमर कथा सुनाइदिनुहोस्। तब आजको बद्रीनाथ जहाँ अमरनाथमा भगवान् शङ्करजीले त्रिशूल र डमरुलाई आदेश दिनुहुन्छ, जाऊ गएर त्यहाँ बसेका जति पनि पक्षीहरू छन्, जति पनि जीव जन्तु छन् सबैलाई हटाऊ, किनभने आज म अमर कथा सुनाउन जाँदैछु माता पार्वतीलाई। त्यो अमर कथा मैले जसलाई सुनाउँछु त्यो अमर हुन्छ। यदि त्यो कोही जीव जन्तु पशु पक्षीले सुन्यो भने त्यो पनि अमर हुन्छ, यसकारण त्यहाँ कोही पनि हुनु भएन है भनेर आदेश दिनुभएछ। तब त्रिशूल डमरू गएर सबै जीव जन्तुलाई त हटाए, तर भोले बाबा जुन वृक्ष मुनि बसेर कथा सुनाउन लाग्नुभयो त्यसको माथि एउटा सुक यानि कि सुगाले फूल पारेको रहेछ। अब त्यो फूल त त्यहाँबाट भाग्न सकेन। भोले बाबाले माता पार्वतीलाई अगाडि राख्नुभयो र भन्नुहुन्छ कि देवी मैले कथा सुनाउँदा नेत्र बन्द गरेर सुनाउने गरेको छु, किनभने भगवानको कथामा आँखा चिम्म गरेर सुनाउँदा भगवानलाई स्मरण गर्दै गर्दै सुनाउँदा बडा आनन्द आउँछ मलाई। त्यही भएर तिमीले चाहिँ हुङ्कार लगाउनु नि। हुङ्कार भनेको हजुर हो, हजुर भनिरहनु नि बिचबिचमा, किनभने म त आँखा बन्द गरेर कथा सुनाउँछु। अब तिमी फुसुक्क निदायो भने फेरि, किनभने कथामा निद्रा लाग्छ अरे के। सुन्नुहोस् है, कथामा निद्रा देवीले भनेकी छिन् रामलाई, हे भगवान हजुरको कथा जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ म बसेका भक्तमा प्रवेश गरिदिन्छु। भगवान रामले भन्नुभएछ ए निद्रा देवी मेरा भक्त मलाई कति प्रेम गर्छन्, तिमीलाई हटाएर मेरो कथा सुन्छन् भन्नुभएको छ। भन्नुहोस् राधे राधे। यो चाहिँ हुङ्कार मार्न लगाएको क्या, बेला बेला कथा सुन्दै हुनुहुन्छ कि हुनुहुन्न भनेर। अब त्यहाँ बसेर हजुर हजुर भन्नु भएन, बेला बेला राधे राधे भन्नु भने ए सुन्दै हुनुहुन्छ है भन्ने थाहा हुन्छ। भक्तवत्सल भगवानको आज यसरी भगवान भोलेनाथले कथा प्रारम्भ गर्नुभयो, माता पार्वती बसेर कथा सुन्दै हुनुहुन्छ। जब मङ्गलाचरण भयो त्यो माथि वृक्षको माथि बसेको त्यो फुलबाट चाहिँ एउटा सुकको जन्म हुन्छ, सुगाको। यता माता पार्वती त समाधिमा लीन हुनुभयो, कथा सुन्दा सुन्दै समाधि लाग्यो। तब माता पार्वतीले हजुर हजुर भन्नेको ठाउँमा सुगाले हजुर हजुर भन्न थाल्यो। अब हेर्नुहोस्, सुगाले हामीले बोलेको टपक्कै टिप्छ नि, जस्तो मान्छेले बोले त्यस्तै टिपिदिन्छ। बार बार जे कुरा रटाउनुहुन्छ सुगाले त्यही कुरा रटिदिन्छ। आज सुगाले पो हजुर हजुर हो भन्न थाल्यो। जब भोले बाबाले पुरा कथा सुनाउनु भयो तब यसो खोलेर नेत्र खोलेर हेर्नुहुन्छ, माता पार्वती समाधिमा लीन हुनुहुन्छ। यो हजुर भन्ने चाहिँ कहाँबाट आवाज आउँदैछ भनेर हेर्नुहुन्छ, माथि वृक्ष माथिबाट सुगाले हजुर हजुर भन्दैछ। आज भोले बाबालाई क्रोध आयो, हातमा त्रिशूल बोकेर डमरू हातमा बजाउँदै भोले बाबा सुकलाई मार्छु भनेर पछि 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 सुक यता सुकदेव अघि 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 भोले बाबा पछि पछि। 1 वर्ष बितिसक्यो, घुम्दा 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 चरा उडेको उडै छ, भोले बाबा पछि पछि जानुभएको भएछ। उता यता वेदव्यासजीकी पत्नी त्यही समयमा जमाई हाई गर्दै थिइन्, त्यता सुकले सूक्ष्म रूप धारण गरेर गर्भमा गएर लुक्न पुगे। लुक्न भनेर गए उनी।
अब छुक्नु त पर्यो। भोले बाबाले मार्ने भयो भनेर गर्भमा गएर लुक्दाखेरि यता भोले बाबाले अब वेदव्यासकी पत्नीलाई मार्नु भएन। मनमा नै भन्नुभएछ कतिन्जेल तिमी त्यहाँ गर्भमा बस्छौ, 1 वर्ष, 1 वर्षमा त जन्म लिन्छौ, त्यसपछि तिमीलाई छोड्दिन भनेर 1 वर्ष भोले बाबा बस्नु। 1 वर्ष कुरेर बस्दा पनि त्यो गर्भमा गएको सुगा जुन थियो त्यसले सम्पूर्ण वेदको सार सुनिसकेको थियो, अमर कथा। उसलाई थाहा थियो यो पृथ्वी लोकमा दुःखै दुःख मात्र छ। हेर्नुहोस्, यहाँ आएर जन्मिएका मनुष्यलाई नि सुखै सुख कसैलाई पनि छैन। अहिले यहाँ प्रश्न गर्ने भने जीवनमा सबैलाई एउटा एउटा दुःख छ। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिने रहित उदास। कसैको तन दुख्छ रे, यता घुँडो दुखो, यता ढाड दुखो, यता टाउको दुखो, यता प्रेसर छ, यता सुगर छ। कसैको तन दुखी, कसैको मन दुखी रे। मन दुखी भनेको ओहो हे भगवान, मेरो नातिको अस्ट्रेलियाको भिजा लागिहालोस् है प्रभु। कति भयो ट्राई गरेको हुँदै हुँदैन, मन दुखी छ। फलानुको त कति राम्रो घर छ, मेरो त कहिले होला त्यस्तो। फलानुले त यति राम्रो प्रगति गरिसके, मेरो कहिले हुने होला। मेरो छोरोको कहिले उन्नति होला, बडुवा कहिले होला। बुहारी चाहिँ भने जस्तो आइन के मेरो चाहिँ। मन दुखी, कोही तन दुखी, कोही मन दुखी, कोही धन बिने रहे त उदास। कसैले धन नभएर दुखी छ अरे। फलानुको त कत्रो घर छ, जमिन छ, मेरो चाहिँ कहिल्यै छैन। धन नभएर उदास छन् रे। थोडे थोडे सब दुखी। थोरै थोरै पृथ्वी लोकमा आएका हर मनुष्यलाई दुःख छ अरे, थोरै थोरै। तर यहाँ सुखी केवल भगवानको दास भनेको छ। जो जोगी सन्यासी भएर हिँडेका छन् नि, तिनीहरूलाई केही दुःख छ? भरे बिहान खायो बेलुका के खाउँ छैन। एक वस्त्र लगाऊ भोलि के लाउँ मतलबै छैन। पुर्याइदिइहाल्छन् भगवानले भनेर हिँडिरहेको। भगवानको दास बडा सुखी छन्। त यहाँ आज उनै जो सुखको रूपमा जन्म लिएका गर्भमा जब प्रवेश गर्छन् उनलाई थाहा हुन्छ कि यो संसारमा सबै दुखी छन्। यो दुखी संसारमा म जान्न, यस दुखी संसारमा म जान्न भनेर बडा संकल्प गरेर बस्नुभयो। 1 वर्ष, 2 वर्ष, 3 वर्ष होइन, पुरा 12 वर्ष। त्यो आमालाई कति कष्ट भयो होला। जन्मै लिन्न भनेर बालक बसे भित्र। अब गर्भको बालकले जन्मै लिन्न भन्यो भने त्यो आमालाई कति गाह्रो भयो। 9 महिना त्यो भारी उठाउन कति साह्रो पर्छ। 12 वर्षसम्म त्यो बालकले जन्म लिएन। तब स्वयं भोलेनाथ आउनुभयो। भन्नुहुन्छ, हे प्रभु, हजुर जन्म लिनुहोस्, मबाट गल्ती भयो। मलाई थाहा छ हजुरले अमर कथा सुन्नु भएको छ, हजुरको मृत्यु हुँदैन, यसकारण हजुरले जन्म लिनुपर्छ। त्यति बेलै भगवान नारायण आउनुभयो। भन्नुहुन्छ, हे सुक, तिमी अब सुखदेव मनुष्यको रूपमा आउँदैछौ। तिमी मेरै अंश हौ। तिमी जगतको कल्याणको लागि आउँदैछौ र जगतमा भागवत रूपी ज्ञान गङ्गालाई बगाएर कलियुगका मनुष्यलाई उद्धार गर्ने तिम्रो कार्य रहनेछ। तिमी जन्म ल्याऊ। भने पश्चात सुखदेवजी महाराजको जन्म हुन्छ। बोल्नु सुखदेवजी महाराजको। सुखदेवजी महाराजले जन्म लिनुभयो। तत्पश्चात जन्म लिन साथ वन प्रस्थान गर्नुहुन्छ। वन प्रस्थान गर्दा पछि पछि सुखदेवजीका पिता वेदव्यासजी यहाँ हाय पुत्र, हाय पुत्र, हाय पुत्र, मेरो पुत्र मलाई छोडेर नजाऊ, वन प्रस्थान नगर भनेर पछि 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 जान लाग्नुभयो। तर सुखदेवजीले फर्केर पनि हेर्नु भएन, वन जानुभयो, वन प्रस्थान। तब त्यति बेला आकाशवाणी भयो, हे वेदव्यास, जसलाई तिमी मेरो पुत्र भनेर पछि पछि जाँदैछौ नि, तिनी तिम्रा पुत्र होइनन्, तिनी जगतको कल्याणको लागि जन्म लिएका छन्। यसकारण उनलाई छोडिदेऊ, जान देऊ। तत्पश्चात वेदव्यासजी फर्केर आउनुहुन्छ। यस्ता सुखदेव स्वामीलाई बार बार नमन छ। बोल्नु सुखदेवजी महाराजको जय हो।